गीतले भने झै फेरि एकपटक खान नपाउनेहरू उठे, धरतीमा पसिना पोख्नेहरू पसिनाको मूल्य खोज्न उठे, अनि शिष्ट र शालीनताका साथ खुला आकाश मुनि भद्र आन्दोलनमा पलेटी कसे। यो पलेटी शोषण, गरिबी र भोक अन्त्य गर्नका लागि, जमिनको स्वामित्व र त्यसका उत्पादनहरूको उपभोगका लागि, अनि अन्यायपूर्ण भूमि व्यवस्थाले उब्जाएको कुप्रथा अन्त्यका लागि। हाम्रो देशका भूमि अधिकारबाट वञ्चितहरूको साझा संगठन राष्ट्रिय भूमि अधिकार मञ्च नेपालले 65 मङ्सिर 2 गतेबाट राजधानीको खुला मञ्चमा धरना कार्यक्रम आयोजना गर्यो। धरनामा 42 जिल्लाका भूमिहीन, मोही, कमैया, हलिया, हरुवा, चरुवा, चुरे, गुठी तथा उखडा एवं गाउँ ब्लकवासी लगायतका 144 जना शोषित पीडित किसानका प्रतिनिधिहरू सहभागी थिए। हाम्रो बस्तीहरूमा चाहिँ आगो लागेको छ। हामीलाई चाहिँ विभिन्न जो छ जमिनदारहरूले हामीलाई हेला गरेका छन् र हाम्रो कुनै पनि आजसम्म न्याय नभएको हुनाले अब हामी प्रत्यक्ष एक मुठी चामल लिएर हामी धरना बस्नुपर्छ र जबसम्म हाम्रो माग पुरा हुँदैन तबसम्म हामी यहाँबाट जाने छैनौँ भन्ने कुरा हामी सबैले अठोट गरेर हामी बस्ती बस्ती झुपडी झुपडीबाट यहाँ आएका छौँ। त्यसो त यो आन्दोलन अपमान, असमानता र अन्यायका विरुद्ध गरिब तथा विपन्न जनतालाई सचेत र सङ्गठित गर्दै आएको छ। यहाँ आइपुग्नु पूर्व मञ्चले लामो सङ्घर्षपूर्ण यात्रा पार गर्यो, देशभर सङ्गठन बनायो, भूमि सुधारको मुद्दा बहसमा ल्यायो, रूपान्तरणमुखी भूमि सुधारको खाका कोर्यो र त्यसलाई सरकार र मुख्य राजनीतिक दल समेतले सहमति जनाए। तपाईँहरूले अहिले अगाडि सार्नुभएका ती सबै मागहरू मलाई लाग्दछ जायज छन्। त्यस अर्थमा नेकपा एमालेको तर्फबाट तपाईँहरूको यो जायज माग प्रति हामी पूर्ण समर्थन भएको जानकारी गराउन चाहन्छु। तर दुर्भाग्य, क्रान्तिकारी भूमि सुधारलाई प्रमुख मुद्दा बनाएका दलहरू आफै सरकारको नेतृत्व सम्हाल्दा समेत आफैले राष्ट्रिय भूमि अधिकार मञ्चसँग गरेको सम्झौता, पटक पटकको प्रतिबद्धता र आफ्नै घोषणा पत्रमा समेटिएको भूमि सुधारको सवालमा संवेदनशील बन्न सकेनन्। एमाले साथी, माओवादी साथी, कांग्रेसको बीपीको कथा, जनमोर्चाको कथा, सबै कथा यो देशलाई सुन्दर बनाउने, मङ्गल वासना गर्ने, नेपाली दाजुभाइको दुःख पीडा अन्त गर्ने घोषणा पत्रमा सबैको एउटै प्रतिबद्धता। म पाको नेपाली जनता, हामी आशावादी जनता, पर्खदा राजतन्त्रमा हामी नैहरू बलिदान भए, गरिबहरू लोकतन्त्रमा हामीहरू नै भए, यो गणतन्त्र आइसक्यो, अब के को ढिलाइ? त्यसैले मञ्चले रूपान्तरणमुखी भूमि सुधारका लागि अधिकार सम्पन्न उच्च स्तरीय भूमि सुधार आयोग गठन सहित 4 सूत्रीय मागका साथ सङ्घर्षको कार्यक्रम अगाडि सार्यो। त्यसलाई सार्वजनिक गर्न पत्रकार सम्मेलन गर्यो र प्रधानमन्त्रीलाई समेत ज्ञापन पत्र बुझायो। उता बस्ती बस्तीमा भित्ते लेखन भए। पीडितहरूले आआफ्ना सभासदलाई ध्यानाकर्षण गर्न पत्र लेखे, तर पनि राज्य सञ्चालकहरूबाट सुनुवाई भएन। अन्ततः विकल्पविहीन विकल्पका रूपमा मङ्सिरको चिसो खुला आकाश ओढेर धरती ओछ्याउँदै राजधानीको शहीद मञ्चमा आफ्नै परिश्रमले उब्जाएको दाल चामल सहित पीडितहरूले फेरि एकपटक आन्दोलनको मोर्चा कसे। हामीलाई रहर होइन, हाम्रो बाध्यता हो। हाम्रा बाउ बराजुहरू 60 वर्षदेखि यस भूमि आन्दोलनमा लड्दै पनि अहिलेसम्म पनि देश परिवर्तनको दिशामा उन्मुख भइसकेको छ। तर एउटा जसले जमिनमा रातो दिन पसिना बगाउँछ, खुट्टाको मासुहरू खियाउँछ, हातका नङ्ग्राहरू खियाउँछ, उसले कहिल्यै पनि जमिनमा आफ्नो स्वामित्व लिन सकिरहेका छैनौँ। भूमिको सवालमा शोषित पीडितहरूबाट उठेको आन्दोलनलाई आम सञ्चारका माध्यमहरूले विशेष महत्त्वका साथ स्थान दिए। सामाजिक न्याय र रूपान्तरणको गहकिलो मुद्दामा राम्रो साथ दिए। अब सुन्नुहोस् पुरा समाचार। राष्ट्रिय भूमि अधिकार मञ्च नेपालले उच्च स्तरीय भूमि सुधार आयोगको गठन लगायत 4 सूत्रीय मागका साथ धरनामा बसेको आज 10औं दिन बितेको छ।
धरना सुरु भएको भोलिपल्टै पीडित समक्ष पुगेका सूचना तथा सञ्चार मन्त्री कृष्ण बहादुर महराले मङ्सिर 4 गतेको मन्त्री परिषद बैठकबाट धरनाकारीका माग सम्बोधन हुने आश्वासन दिएका थिए। तर सरकारले आजसम्म पनि माग पूरा गर्नेतर्फ कुनै कदम चालेको देखिँदैन। अझ रोचक पक्ष धरनाकारी समक्ष आन्दोलनको समर्थनमा प्रतिबद्धताको ओइरो लाग्यो। सभासद, अधिकार कर्मी, पेशागत सङ्घ संगठन र राजनीतिक दल हुँदै मन्त्रीहरू समेतले समर्थन व्यक्त गरे। मैले सरकारको तर्फबाट त्यो माग पूरा गराउनका निम्ति म प्रयत्न गर्नेछु र प्रतिबद्धता यहाँहरूको आन्दोलन यहाँहरूको मागप्रति म एकबद्धता पनि जाहेर गर्न चाहन्छु। त्यसै गरी प्राय सबै राजनीतिक दलका शीर्ष नेतृत्वदेखि युवा पुस्तासम्मले धरनास्थलमा उपस्थित भएर पीडितका आवाज सुने, मागहरूमा समर्थन गरे र आन्दोलनप्रति ऐक्यबद्धता जनाए। भूमिसँग जोडिएका यस्ता जेलिएका यस्ता मुद्दाहरूलाई छोडेर कुनै पनि देश त्यो ठाउँसम्म पुगेकै छैन। प्रारम्भ त्यहीबाट भएको छ। त्यसैले नेपाल 10 वर्षमा यहाँ पुर्याउँछु, 20 वर्षमा यहाँ पुर्याउँछु, भ्याउतो जस्तो उफ्राउँछु, त्यसपछि गएर हामी यहाँ पुग्छौँ। जहाँ पुग्ने हो पुग्नलाई हामी भूमिका समस्याहरू, हलिया, अरुवा चरुवा, हाम्रा आफ्नो भूमिहीनहरूका, सुकुम्बासीहरूका, दलितका सबै भूमिसँग जोडिएका कुरालाई यतिकै राखेर थाती राखेर त्यहाँ पुग्न सकिन्न। यो प्रवृत्ति पनि प्रत्येक दलभित्र छ, मेरै दलमा पनि छ, अरू दलमा पनि छ। उता यही सन्दर्भमा गाउँदेखि जिल्ला सदरमुकामसम्म आन्दोलन जुरुक्कै उठ्यो। मालपोत कार्यालय ठप्प भए, ठाउँ ठाउँमा जुलुस निस्किए, नारा घन्किए। फलस्वरूप आन्दोलन राष्ट्रव्यापी बन्यो। हाम्रो यहाँ 75 जिल्लामा आज त धुन परिरहेको छ। उहाँ जिल्लाबाट सबै जिल्लामा हाम्रो यस्तो भइरहेको छ। सबै नै कहीँ तालाबन्दी छ, कहीँ बेलुकी चक्का जाम भइरहेको छ, कहीँ बेलुकी जुलुस निकालिरहेको छ, कति हल्लो लिएर हिँडिरहेको छ। अब महिला पुरुष सबैके अधिकार एकदम हुनुपर्छ। हाम्रो महिला पुरुषलाई दोनों के हक बराबरी हुनुपर्छ। अब दोनों के नाम से जमीन हुनुपर्छ। किसान हामी मालिक बन्छौं, किसान हामी मालिक बन्छौं। कृषि क्रान्ति जिन्दाबाद, कृषि क्रान्ति जिन्दाबाद, किसान एकता जिन्दाबाद। तपाईले भर्खरै सुन्नुभएको गीतका लेखक समेत रहेका उपप्रधान तथा गृह मन्त्री वामदेव गौतमले धरनास्थलबाटै आन्दोलनकारीका माग पूरा गर्न प्रधानमन्त्रीसँग अनुमति लिए। नमस्कार, म आइपुगेँ प्रधानमन्त्रीज्यू। म ल राष्ट्रिय भूमि अधिकार मञ्च नेपाल का धरना चाहिँ बसेकाहरूको अगाडि आएर म कुरा गरिरहेको छु र उहाँहरूले माग राख्नु भएको छ। अब यी मागहरू चाहिँ मैले चाहिँ जानकारी गराउँछु संक्षिप्तमा। सुन्नु न, मैले त्यो एकपटक मैले भन्छु क्या, धेरै भन्दैन। भूमिहीन, मोही, कमैया, हलिया, हरुवा, चरुवा, मुक्त कमैया, चुरी पीडित, गुठी पीडित, उखडा तथा गाउँ ब्लकवासी यिनीहरूको 1/3 अनि अरूको 2/3 रहने गरी अरू के अरू सरकारले कसलाई राख्ने हो, अरूको 2/3 हुने गरी अधिकार सम्पन्न उच्च स्तरीय भूमि सुधार आयोग तत्काल निर्माण गरियोस् भनेर भनेको छ। मलाई चाहिँ यो यस्तो किसिमको अधिकार सम्पन्न उच्च स्तरीय भूमि सुधार आयोग बनाउन उचितै लाग्छ। ल ठिक छ हैन? हस्, ल त्यसो भएदेखि यदि मागहरू सबै पुरा हुने भए सरकार र यहाँ आन्दोलनकारीको बिचमा सम्झौता गर्न मैले उहाँहरूलाई अनुरोध गर्छु र त्यसपछि भूमि सुधार मन्त्रालयको र यता म बसेर उनीहरूसित सम्झौता गर्छु। हस्, ल मैले चाहिँ यही कुरो सुनाएँ, तपाईँसित गरेको कुरो सबले सुन्नु भएको छ। हस्, अभिवादन, नमस्कार। हस्, म पछि सम्पर्क गर्छु। ल भयो, पुरा भयो। तर अफसोच दिनहरू बिते, रातहरू ढले। आन्दोलनकारी एकपछि अर्को गर्दै 20औं जना बिरामी परे। आश्चर्य, सरकार कुहिरोको काग जस्तै कता हरायो कता। आन्दोलनको मैदानमा आश्वासनको भारी धेरै पटक बोकेका धरनाकारीका अगाडि विडम्बना। अब सरकार भएर पख आज भोलि भन्दै यो प्रतिबद्ध भइसकेका पनि हामी अहिले यति आमा दिदी बहिनीहरू चिसो घाममा ज्वरो बुखारले मरिरहेछ।
धाउ धाउ कापिरहेछ। हामी यो टुक्रा पाएर इन्डियामा गएर बेच्ने होइन, चीनमा लग्दैन। यो वास्तविक गाँस बाँस कपास शिक्षा स्वास्थ्य सबैको लागि पाउनु पर्छ। हामी भिख मागेको छैन, हामी अधिकार मागेको छौँ। यो चकलेट जस्तो राजनीतिक पार्टी अब हामी धर्नामा यो भुलाइ प्रतिबद्धता दिन आएको छु। यो भन्दैन कि खाएको छ कि भोकै छ। त्यसैले आन्दोलनकारीहरू आफ्नो बाँच्न पाउने अधिकारको खोजीमा मानव अधिकार आयोग हुँदै संविधान सभा अध्यक्षसम्मको ढोका ढकढकाउन पुगे। सरकारमा क्रान्तिकारी भूमि सुधारको आन्दोलन बोकेर अभियान कायम गरेर तपाईहरुलाई साथ दिएर त्यो कुरा उठाएर कोही सत्तामा हुनुहुन्छ, कोही प्रतिपक्षमा हुनुहुन्छ, संविधान सभामा हुनुहुन्छ। त्यसकारण यो अहिले एउटा पक्ष या अर्को पक्षले गर्ने कुरा होइन, सबैले मिलेर यसलाई यो सिद्धान्तलाई सम्भावनालाई व्यवहारमा रूपान्तरण गर्ने बेला हो। अन्ततः 13 दिनको कष्टपूर्ण धरना र त्यसले उठाएका मागहरूप्रति प्राप्त व्यापक समर्थनसँगै पहिलो चरणमा उपप्रधान तथा गृहमन्त्री र त्यसपछि प्रधानमन्त्री समक्ष वार्ता भयो र सरकार आन्दोलनकारीका माग सम्बोधन गर्न तयार भयो। त्यहाँ बसेर यतिका दिनसम्म धेरै चाहिँ ठुलो आन्दोलन गर्नुभयो र सरकारलाई सहयोगै भयो। अब मैले भने कि हामी अब चाहिँ अर्को हप्ता 2 हप्ताभित्रमा यो आयोग बनाउँछौँ र तपाईहरुको पनि प्रतिनिधित्व हुन्छ भने अब त्यहाँ दुख नगर्नुस् तपाईँ। फेरि अर्को पटक सरकारका प्रतिनिधि सूचना तथा सञ्चार मन्त्री कृष्ण बहादुर महरा धरना स्थलमा उपस्थित भई माग पत्रमा हस्ताक्षर गरे। सरकारले आफ्नो काम अगाडि बढाउनको निमित्त, आफ्नो स्पिड अप गर्नका निमित्त, गति अझै अगाडि बढाउनको निमित्त तपाईहरुले दिनुभएको यो माग पत्र अथवा तपाईहरुको धरनाले हामीलाई सहयोगी पुगेको हामीले ठानेका छौँ। त्यसकारणले आजै हामीले एउटा प्रधानमन्त्रीसँग तपाईहरुले कुराकानी गरेर म सरकारका तर्फबाट फेरि अहिले हामीले सहमति भएका कुरा निर्दिष्ट टाइमभित्र समयभित्र पूरा गर्ने प्रतिबद्धता म तपाईहरुसँग राख्न चाहन्छु। कुनै पनि हालतमा हामी 2 हप्ताभित्र यो उच्चस्तरीय भूमि आयोग बनाउने र यहाँ भूमि आयोगभित्र तपाईले क्षेत्राधिकार तोक्नेको विषयमा पनि केही कुरा राख्नु भएको छ, त्यो ठिक कुरा छ। राज्यले आन्दोलनकारीको मागलाई लिखित रूपमा सम्बोधन गर्यो। धरनाकारीका तर्फबाट मञ्चका अध्यक्ष बलदेव रामले सहमति जनाए र धरना स्थगनको घोषणा गरे। धरना स्थलको दायाँपट्टि झुन्ड्याइएका सम्झौताहरूको लहरमा अर्को एउटा सम्झौता मात्र थपिने हो कि भन्ने शंका गर्दै पर्ख र हेरको नीति सहित लामो अनिद्रा र आधा पेटको पीडालाई बिर्सिएर आन्दोलनकारीको मुहार उज्यालो भयो। ताली बजे र दुःखको बीचमा हाँसो देखियो। तर थाहा छैन यो हाँसो कहिलेसम्म। यद्यपि एउटा आशाको दियो फेरि बलेको छ मधुर प्रकाश लिएर। हाम्रो पनि शुभकामना यो कहिल्यै ननिभोस्। भूमि सुधार गर्ने बारेमा राजनीतिक दलहरूको बीचमा एउटै सोचाइ छैन। हामीले सहमतिको बिन्दुको रूपमा वैज्ञानिक भूमि सुधार भनेर भनेका छौँ। यो वैज्ञानिक भूमि सुधारलाई अलिअलि क्रान्तिकारी भूमि सुधार भनेर पनि बुझ्न सकिने, अलिअलि सुधारवादी भूमि सुधार भन्न पनि सकिने। यो यस्तो खालको भूमि सुधार हो। तर अब सरकारको कोसिस चाहिँ क्रान्तिकारी भूमि सुधार गर्नेतिरै छ। सरकारले यसमा वर्तन थप्दै सयौं वर्षदेखिको भूमिमाथिको शोषण अन्त गर्न सकोस्, क्रान्ति र परिवर्तनको मियो बनेर, अँधेरी रातमा बलेको दियो बनेर। As the song says, once again the hunger-driven rose. The ones sweating on the land rose,
searching for the value of their sweat, and sat down under the open sky for a peaceful movement. This sit-in is to bring an end to exploitation, poverty, and hunger. It is for the ownership in land and enhance food production, and for the elimination land-induced exploitations. National Land Rights Forum, an organization of land rights deprived of Nepal, organized a sit-in from the 17th of November 2008 in Open Theatre, Kathmandu, the capital of Nepal. A total of 144 representatives of marginalized and exploited land rights deprived farmers, tenants, bonded laborers, Harua, Charua, and victims of Chure, Guthi, Ukhada, and village block from 42 districts participated in the sit-in. हाम्रो बस्तीहरुमा चाहिँ आगो लागेको छ हामीलाई चाहिँ विभिन्न जो छ जमिनदारहरूले हामीलाई हेला गरेका छन् र हाम्रो कुनै पनि आजसम्म न्याय नभएको हुनाले अब हामी प्रत्यक्ष एक मुठी चामल लिएर हामी धरना बस्नु पर्छ र जबसम्म हाम्रो माग पूरा हुँदैन तबसम्म हामी यहाँबाट जाने छैनौं. This movement has been generating awareness and uniting the land rights deprived people for a fight against indignity, inequality, and injustice. The forum had to go through a long way before reaching this stage. Land rights deprived people were organized in numerous people's organizations to claim their rights. Land reform issue was brought to public discourse. Drafted a transformative land reform framework to which the government and major political parties had agreed. तपाईहरुले अहिले अगाडि सार्नु भएका ती सबै मागहरु मलाई लाग्दछ जायज छन्. त्यस अर्थमा नेकपा एमालेको तर्फबाट तपाईहरुको यो जायज माग प्रति हामी पूर्ण समर्थन भएको जानकारी गराउन चाहन्छु. Unfortunately, political parties advocating for a revolutionary land reform have sidelined the land reform issue and breached an agreement with National Land Rights Forum when they are in government. They have not been accountable to their manifestos too. That is why National Land Rights Forum moved ahead with struggle, demanding to constitute a high-level land reform commission to come up with the concrete roadmap for the land and agrarian reform, along with other demands. National Land Rights Forum organized a press conference to make their demands public and subsequently submitted a letter of memorandum to the Prime Minister. The land rights deprived people continued publicity on this matter in the interior villages. They wrote a letter to the concerned Constituent Assembly members. Sad to say that no one seriously heard these voices. Since having no other option, the land rights deprived people once again sat down for another round of struggle under the open sky in the Open Theatre, Kathmandu, the capital city, bringing their own food and clothes. जसले जमिनमा रातो दिन पसिना बगाउँछ, खुट्टाको मासुहरू खियाउँछ, हातका नौराहरू खियाउँछ, उसले कहिल्यै पनि जमिनमा आफ्नो स्वामित्व लिन सकिरहेका छैनौं. The media has given special space for the struggle of poor and exploited people for the social justice and transformation agenda. Interestingly, there was a huge influx of well-wishers and supporters, including Constituent Assembly members, human rights activists, civil society organizations, political parties, and ministers. मैले सरकारको तर्फबाट त्यो माग पूरा गराउनको निम्ति म प्रयत्न गर्नेछु र प्रतिबद्धता यहाँहरुको त्यो आन्दोलन र यहाँहरुको मागप्रति म एकबद्धता पनि जाहेर गर्न चाहन्छु. Similarly, other political leaders ranging from young to senior attended in the sit-in and listened to the voices of the protesters. They univocally expressed their solidarity and support to the demands and the movement.
भूमिसँग जोडिएका यस्ता जेलिएका यस्ता मुद्दाहरूलाई छोडेर कुनै पनि देश त्यो ठाउँसम्म पुगेकै छैन। प्रारम्भ त्यहीबाट भएको छ। त्यसैले नेपाल 10 वर्षमा यहाँ पुर्याउँछु, 20 वर्षमा यहाँ पुर्याउँछु, भ्यागुतो जस्तो उफ्राउँछु, त्यसपछि गएर हामी यहाँ पुग्छौँ। जहाँ पुग्ने हो पुग्नलाई हामी भूमिका समस्याहरू, हलिया हरुवा चरुवा, हाम्रा आफ्नो भूमिहीनहरूका, सुकुम्बासीहरूका, दलितका सबै भूमिसँग जोडिएका कुरालाई यतिकै राखेर थाती राखेर त्यहाँ पुग्न सकिन्न। यो प्रवृत्ति पनि प्रत्येक दलभित्र छ, मेरै दलमा पनि छ, अरू दलमा पनि छ। Meanwhile, the movement arose significantly from village to district level. Rallies demonstrated on the streets, changed slogans, stopped the official business of land revenue offices, and eventually the movement spread over all across the country. सबैले कहीँ तालाबन्दी छ, कहीँ बोल्यो कि चक्का जाम भइरहेको छ, कहीँ बोल्यो कि जुलुस निकालिरहेको छ, कति हल्लो लिएर हिँडिरहेको छ। किसान हामी मालिक बन्छौँ, किसान हामी मालिक बन्छौँ, कृषि क्रान्ति जिन्दाबाद, कृषि क्रान्ति जिन्दाबाद, किसान एकता जिन्दाबाद. The song played was written by the Deputy Prime Minister and Home Minister, Mr. Bamdev Gautam. He called the Prime Minister from the spot and got his permission to address the demands. नमस्कार, म आइपुगेँ प्रधानमन्त्रीज्यू। म यहाँ ल राष्ट्रिय भूमि अधिकार मञ्च नेपाल का धरना चाहिँ बसेकाहरूको अगाडि आएर म कुरा गरिरहेको छु र उहाँहरूले माग राख्नु भएको छ। अब यी मागहरू चाहिँ मैले चाहिँ जानकारी गराउँछु संक्षिप्तमा। सुन्नु न, मैले त्यो एकपटक मैले भन्छु क्या, धेरै भन्दैन। भूमिहीन, मोही, कमैया, हलिया, हरुवा, चरुवा, मुक्त कमैया, चुरी पीडित, गुठी पीडित, उखडा तथा गाउँ बुलकवासी यिनीहरूको 1/3 अनि अरूको 2/3 रहने गरी अरू के अरू सरकारले कसलाई राख्ने हो, अरूको 2/3 हुने गरी अधिकार सम्पन्न उच्च स्तरीय भूमि सुधार आयोग तत्काल निर्माण गरियोस् भनेर भनेको छ। मलाई चाहिँ यो यस्तो किसिमको अधिकार सम्पन्न उच्च स्तरीय भूमि सुधार आयोग बनाउन उचितै लाग्छ। ल ठिक छ हैन? हस् ल, त्यसो भएदेखि यति मागहरू सबै पुरा हुने भए सरकार र यहाँ आन्दोलनकारीको बिचमा सम्झौता गर्न मैले उहाँहरूलाई अनुरोध गर्छु र त्यसपछि भूमि सुधार मन्त्रालयको र यता म बसेर उनीहरूसित सम्झौता गर्छु। हस् ल, मैले चाहिँ यही कुरो सुनाएँ, तपाईँसित गरेको कुरो सबले सुन्नु भएको छ। हस्, अभिवादन, नमस्कार। हस्, म पछि सम्पर्क गर्छु। Unfortunately, days and nights passed by. As many as 20 protesters started falling sick. But the government just did not pay any heed. It was unfortunate to the protesters that they have plenty of assurances and promises without action. अब सरकार भएमा पख आज भोलि भन्दै यो प्रतिबद्ध भइसकेका पनि हामी अहिले यति हाम्रा दिदीबहिनीहरू चिसो घाममा ज्वर बुखारले मरिरहेछ, धाउ कापिरहेछ। हामी यो टुक्रा पाएर इन्डियामा गएर बेच्ने होइन, चीनमा लाग्दैन। यो वास्तविक बाँस कपास शिक्षा स्वास्थ्य सबैको लागि पाउनु पर्छ। हामी भिख मागेको छैन, हामी अधिकार मागेको छौँ। यो चकलेट जस्तो राजनीतिक पार्टी अब हामी धर्नामा यो भुलाइ प्रतिबद्धता दिन आएको छु। यो भन्दैन कि खाएको छ कि भोकै छ। Thus, the protesters went for knocking the doors of National Human Rights Commission and Chair of Constituent Assembly in search of their rights. सरकारमा क्रान्तिकारी भूमि सुधारको आन्दोलन बोकेर अभियान कायम गरेर तपाईहरुलाई साथ दिएर त्यो कुरा उठाएर कोही सत्तामा हुनुहुन्छ, कोही प्रतिपक्षमा हुनुहुन्छ, संविधान सभामा हुनुहुन्छ। त्यसकारण यो अहिले एउटा पक्ष या अर्को पक्षले गर्ने कुरा होइन, सबैले मिलेर यसलाई यो सिद्धान्तलाई सम्भावनालाई व्यवहारमा रूपान्तरण गर्ने बेला हो। Finally, after 13 days of painful sit-in, the protesters held a dialogue with the Deputy Prime Minister and Home Minister and later the Prime Minister. As a result, government was ready to address the demands of the protesters.
त्यहाँ बसेर यतिका दिनसम्म धेरै चाहिँ ठुलो आन्दोलन गर्नुभयो र सरकारलाई सहयोगै भयो। अब मैले भने कि हामी अब चाहिँ अर्को हप्ता 2 हप्ताभित्रमा यो आयोग बनाउँछौँ र तपाईँहरूको पनि प्रतिनिधित्व हुन्छ भने चाहिँ अब त्यहाँ दुःख नगर्नुहोस्। The Minister for Information and Communication, Mr. Krishna Bahadur Mahara, came to the sit-in spot and signed the agreement. सरकारले आफ्नो काम अगाडि बढाउनको निमित्त, आफ्नो स्पिड अप गर्नका निमित्त, गति अझै अगाडि बढाउनको निमित्त तपाईँहरूले दिनुभएको यो मागपत्र अथवा तपाईँहरूको धरनाले हामीलाई सहयोगी पुगेको हामीले ठानेका छौँ। त्यसकारणले आजै हामीले एउटा प्रधानमन्त्रीसँग तपाईँहरूले कुराकानी गरेर म सरकारका तर्फबाट फेरि अहिले हामीले सहमति भएका कुरा निर्दिष्ट टाइमभित्र, समयभित्र पुरा गर्ने प्रतिबद्धता म तपाईँहरूसँग राख्न चाहन्छु। कुनै पनि हालतमा हामी 2 हप्ताभित्र यो उच्चस्तरीय भूमि आयोग बनाउने र यहाँ भूमि आयोगभित्र तपाईँले क्षेत्राधिकार तोक्नेको विषयमा पनि केही कुरा राख्नु भएको छ, त्यो ठिक कुरा छ। The government addressed the demands of the protesters in a written form. From the protesters' side, Mr. Baldev Ram, chairperson of National Land Rights Forum, signed the agreement and declared an end of the sit-in. The protesters doubted that amidst many such previous agreements that were made but never implemented, maybe another one had been added. However, they adopted a wait-and-see policy, and forgetting many sleepless nights and half-empty stomachs, claps were heard and smiles were seen. We do not know for how long this smile will remain. However, a light of the hope is sparked. We do wish that they may never fade. भूमि सुधार गर्ने बारेमा राजनीतिक दलहरूको बीचमा एउटै सोचाइ छैन। हामीले सहमतिको बिन्दुको रूपमा वैज्ञानिक भूमि सुधार भनेर भनेका छौँ। यो वैज्ञानिक भूमि सुधारलाई अलिअलि क्रान्तिकारी भूमि सुधार भनेर पनि बुझ्न सकिने, अलिअलि सुधारवादी भूमि सुधार भन्न पनि सकिने। यो यस्तो खालको भूमि सुधार हो। तर अब सरकारको कोसिस चाहिँ क्रान्तिकारी भूमि सुधार गर्नेतिरै छ। We hope the government will successfully eliminate age-long land-induced exploitations as a foundation of revolutions and changes like a light in the dark night.